हाई एभ्रीबडी, आई एम सुनिल अधिकारी। हामीले योभन्दा अगाडि चाहिँ केही च्याप्टर्सको भेरी इम्पोर्टेन्ट क्वेसन्सहरू हेरेका थियौँ, भेरी सर्ट र लङ क्वेसन्स हेरेका थियौँ। अब चाहिँ हामीले के गर्छौँ, फ्रगबाट के इम्पोर्टेन्ट क्वेसन्स छ तिनीहरूलाई हेर्छौँ, ठिक छ। योभन्दा पहिला कसैलाई अब केही क्वेसन छ, डाउट छ हैन, पहिलाको कुरा सोध्नु छ भने के गर्न सक्छौ, यहाँ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्छौ। अर्को हाम्रो टेलिग्राम जोइन गर्न सक्छौ, त्यसमा चाहिएको नोट्सहरू अनि पीडीएफहरू प्लसमा इम्पोर्टेन्ट कुराहरू जति पनि छ त्यहाँबाट इन्क्वायरी गर्न सक्छौ, ठिक छ। त्यति गर्न सक्छौ। ल अब यो एन्ट्रान्स क्लासमा पनि यहाँ हुन्छ, त्यसमा पनि जोइन हुन मन छ भने त्यो पनि जोइन हुन सक्छौ, ठिक छ। ल अब के गरौँ भन्दाखेरि फ्रगबाट भेरी इम्पोर्टेन्ट क्वेसन्सहरू छ जुन चाहिँ पास्ट एक्जाममा सोधिसकेका क्वेसन्सहरू हो। के छ यो, एक पास्ट एक्जाममा सोधिसकेका क्वेसनहरू हो, त्यही भएर यो के हुन्छ, एकदमै इम्पोर्टेन्ट छ। ल भेरी सर्ट क्वेसन हेरौँ है। भेरी सर्ट क्वेसनमा हामीले के गर्छौँ, सुरुमा डिफिनिसन हेर्छौँ। सुरुमा डिफिनिसन हेर्दाखेरि डिफिनिसन तिमीहरूलाई आउन सक्छ, त्यही भएर डिफिनिसनमा धेरै उ नगरौँ। डिफिनिसन गर्नु पर्यो, एसिमिलेसन, क्लोरागोजेन सेल्स, ग्लाइकोजिनोलाइसिस, अनि अर्को छ हेटेरोक्राइन ग्ल्यान्ड भनेको के हो, हाइबरनेसन, अनि एस्टिवेसन भनेको। यो सब सोधेको क्वेसनहरू, एकदमै सोधेको क्वेसनहरू छ, त्यही भएर इम्पोर्टेन्ट छ, ठिक छ। यो हेर्न सक्छौ। यसलाई के भन्छ, इन्डियन फ्रग। के हो यो, इन्डियन फ्रग हो। यो भनेको इन्डियन फ्रग हो। यसकै बारेमा हामीले पढ्छौँ क्लास 11 मा, अनि त्यही चाहिँ हेर्न लाग्छौँ, ठिक छ। ल ओके। ल भेरी सर्ट क्वेसन्समा हामीले डिफिनिसन जुन फर्स्टमा राखेको थियो, यति धेरै डिफिनिसन छ यसबाट। खास गरी यो च्याप्टरहरूबाट हैन धेरै डिफिनिसनहरू, यो फर्स्ट 1 मार्क्सको जुन क्वेसन छ त्यसबाट धेरै के हुन्छ, डिफिनिसन सोध्ने गर्छ। त्यो सर्ट क्वेसन, लङ क्वेसन र एमसीक्यू तीनटैमा आउन सक्छ है। यो कुरा टेल क्वेसन आउन सक्छ, यो कुरा चाहिँ ध्यान गर्नु पर्यो। ल ठिक छ। अर्को छ मायोजेनिक हार्ट भनेको के हो, प्रोटियोलाइटिक एन्जाइम भनेको के हो। त्यो सकेसम्म तिमीहरूले के गर भन्दाखेरि जुनमा एक्जाम्पल्सहरू पोसिबल हुन्छ, एक्जाम्पल्स पनि याद गर। बिकज कुनै क्वेसन्समा जस्ट एक्जाम्पल्स अफ प्रोटियोलाइटिक एन्जाइम भन्देला, ठिक छ, ठिक छ। अथवा मायोजेनिक हार्ट कुन एनिमल्समा हुन्छ त्यो कुरा भन्नु देला, ठिक छ। त्यस्तो कुराहरूको पनि एक्जाम्पल्सहरू थाहा पाइराख्नु पर्यो। सेक्सुअल डाइमर्फिजम भनेको के हो, स्पन भनेको के हो, ठिक छ। ल यो थियो डिफिनिसन थियो। अब जाउँ अर्को कुन क्वेसन आउन सक्छ हेरौँ। नेम द HCl सेक्रेटिङ सेल्स इन फ्रगमा चाहिँ कुन सेल्सले HCl सेक्रेट गर्छ, हाइड्रोक्लोरिक एसिड कुन सेल्सले सेक्रेट गर्छ, अक्जिन्टिक सेल्स भन्छ अथवा त्यसलाई भन्छ पराइटल सेल। अक्जिन्टिक सेल अथवा त्यसलाई के भन्छ, अक्जिन्टिक सेल्स अथवा त्यसलाई भन्छ पराइटल सेल्स। के भन्नुपर्छ, पराइटल सेल, ठिक छ। ल पराइटल सेल्स, यसकै अक्जिन्टिक सेलकै नाम के हो, पराइटल सेल्स हो अर्को नाम त्यसको, ठिक छ। ल त्यो क्वेसन्स गर्नु पर्यो। अर्को नेक्स्ट क्वेसन छ, मेन्सन द फङ्सन अफ क्लोरागोजेन सेल्स। क्लोरागोजेन सेल्सको फङ्सन के हो, अघि पनि भनिसके, अगाडि नै हामीले भनेको थियौँ। क्लोरागोजेन सेल भनेको लिभरसँग के हुन्छ, एनालोगस हुन्छ। जुन हाम्रो लिभर हुन्छ त्योसँग एनालोगस हुन्छ। भनेको अर्थ लिभरले के काम गर्छ, डिटक्सिफिकेसनको काम गर्छ। अर्को भनेको स्टोरेज अफ फुड मेटेरियल्सको काम गर्छ। स्टोरेज अफ फुड मेटेरियल्समा यसमा के गर्छ भन्दाखेरि ग्लाइको, यो त एनिमल हो, ग्लाइकोजनको फर्ममा फुड मेटेरियल्सहरू के गर्छ, स्टोर गर्छ। अर्को के हुन्छ, अर्को भनेको डिटक्सिफिकेसनको काम गर्ने भयो, ठिक छ। क्लियर छ, ओके। नाउ लेट्स मुभ अहेड। ल अब नेक्स्ट चाहिँ यहाँ राइट द, ल यति हेरौँ, यति क्वेसन्स हेरौँ, त्यसपछि के गरौँ ला। ल सुन, राइट द फङ्सन्स अफ स्पर्माथेका। यो अर्थमको क्वेसन हो है। यो र क्वेसन्स अगाडिको जुन क्वेसन थियो त्यो पनि टिफ्लोसेल भनेको, यो पनि नेफ्रिडियाको फङ्सन्सहरू, यो पनि अर्थमको क्वेसन हो। फङ्सन अफ स्पर्माथेका भनेको स्पर्मलाई स्टोर गर्नु र नरिसमेन्ट गर्नु। के गर्नु, स्पर्म्सहरूलाई स्टोर पनि गर्ने काम गर्ने र त्यसलाई नरिस गर्ने काम गर्नु पर्यो। गिभ द फङ्सन्स अफ टिफ्लोसोल। टिफ्लोसोलको फङ्सन भनेको सर्फेस एरिया इन्क्रिज गर्ने, त जसले गर्दा के हुन्छ, एब्जर्प्सन म्याक्सिमम हुन्छ। टु इन्क्रिज द सर्फेस एरिया फर म्याक्सिमम एब्जर्प्सन अफ डाइजेस्टेड फुड। गिभ मेजर फङ्सन्स अफ नेफ्रिडिया। नेफ्रिडियाको मेजर फङ्सन भनेकै के हो, एक्सक्रेसन हो। के हो, एक्सक्रेसन। एक्सक्रेसन अफ द नाइट्रोजिनस वेस्ट। एक्सक्रेसन अफ नाइट्रोजिनस वेस्ट। नेम द किडनी ट्युब्युल द्याट टेक पार्ट इन रिप्रोडक्सन ओन्ली। कुन किडनी ट्युब्युलले के गर्छ, रिप्रोडक्सनमा भाग लिन्छ, त्यो भनेको बिडर्स क्यानल। कुन क्यानल रे, बिडर्स क्यानल। बिडर्स क्यानल, बिडर्स क्यानल हुन्छ, त्यसले के गर्छ, रिप्रोडक्सनमा टेक पार्ट गर्छ, ठिक छ। ल नेक्स्ट छ, व्हिच सेल्स इन लिभर आर फ्यागोसाइटिक। फ्यागोसाइटिक भनेको के गर्नु पर्यो, किलिङ क्यापेसिटी हुनु पर्यो। कुन क्यापेसिटी हुनु पर्यो, किलिङ क्यापेसिटी हुनु पर्यो। सो फ्यागोसाइटिक भनेको कुन सेल्स हुन्छ, लिभरमा भएको सेल्सहरू। फ्यागोसाइटिक भनेको कुन हुन्छ, हेपाटोसाइट्स। कुन सेल हुन्छ, हेपाटोसाइट्स। हाम्रो केसमा पनि फ्यागोसाइटिक सेल भनेको लिभरमा कुन हुन्छ, हेपाटोसाइट्स हुन्छ। हेपाटोसाइट्स, हेपाटोसाइट्स। ल
यिनीहरू भनेको फ्यागोसाइटिक इन नेचर हुन्छ। ठिक छ, यति बुझ्न सक्छु। एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू हो, पास्ट क्वेसन्स पनि हो, छोड्नै नहुने क्वेसन्स हो, त्यही भएर छोड्नु भएन यो क्वेसन्स। ठिक छ, एमसीक्यूमा नि सोध्न सक्छ भनिरहेको छु, अर्को टेल क्वेसन्समा जेमा नि आउन सक्छ, त्यसले गर्दा छोड्नु चाहिँ भएन। ठिक छ, अरू कुनै प्रब्लम भयो भने के गर्न सक्छौ, हामीलाई कन्ट्याक्ट पनि गर्न सक्छौ अनि सोध्न सक्छौ। अर्को कुरा हेरौँ, नेम द रेस्पिरेटरी पिगमेन्ट अफ इन फ्रग। रेस्पिरेटरी पिगमेन्ट भनेको हाम्रो केसमा के छ, हाम्रोमा हेमोग्लोबिन छ, फ्रगमा पनि के हुन्छ, हेमोग्लोबिन नै हुन्छ। त्यो हेमोग्लोबिनले गर्दा के हुन्छ, यसको ब्लड रेड कलरको हुन्छ। अर्को छ वाइ डु फ्रग निड हाइबरनेसन एन्ड एस्टिभेसन। हेर, हाइबरनेसन भनेको के हो, विन्टर स्लिप, एस्टिभेसन भनेको के हो, समर स्लिप। विन्टर स्लिप र समर स्लिपको पर्पस भनेको एउटै हुन्छ, सर्भाइभल। किनभने धेरै चिसो हुँदाखेरि फ्रगहरू बाहिर जाँदाखेरि मर्न सक्छ, धेरै गर्मीमा पनि फ्रग बाहिर जाँदाखेरि त्यसको स्किन मोइस्ट हुनुपर्छ, त्यसको स्किन ड्राई भएर त्यो सास फेर्न नपाएर पनि मर्न सक्छ। स्किन ड्राई भयो भने सास अलिकति फेर्न सक्दैन, क्युटेनियस रेस्पिरेसन हुँदैन, पल्मोनरी रेस्पिरेसन गर्न सक्ला तर उनीहरूलाई डिफिकल्ट हुन्छ, बाहिर त्यो घाममा बस्न उनीहरूलाई डिफिकल्ट हुन्छ। स्किन ड्राई भयो भने के हुन्छ, समस्या हुन सक्छ भन्ने कुरा हो। त्यसैले गर्दा फर्स्ट भनेको यसको के हो, प्रायोरिटी भनेकै के हो, फर्स्ट पर्पस भनेकै के हो, सर्भाइभल के। अनि त्यसपछि फुड रिक्वायरमेन्ट कम हुन्छ, त्यतिखेर फुड रिक्वायरमेन्ट लाइक उनीहरूलाई एनर्जी, अब हाइबरनेसन र एस्टिभेसनको बेलामा उनीहरूलाई एनर्जी पनि कम चाहिन्छ, एनर्जी पनि कमै चाहियो, फुड रिक्वायरमेन्ट पनि कमै हुन्छ। त्यसले गर्दा के गर्नु पर्यो, फुड रिक्वायरमेन्टलाई अलिकति कम गर्नलाई, एनर्जीलाई बचाउनलाई, अर्को सर्भाइभलको लागि र स्किनलाई मोइस्ट राख्नको लागि हाइबरनेसन र एस्टिभेसन चाहिन्छ भन्ने कुरा राख। ठिक छ, ओके। हाउ डज, ल यो क्वेसन सक्यो, यो सक्यो। अब हाउ डज फ्रग मिट इट्स वाटर रिक्वायरमेन्ट। हेर, फ्रगलाई के चाहिन्छ, पानी चाहिन्छ, उसले पानीको रिक्वायरमेन्ट कसरी पुरा गर्छ, त्यो पानीको वरिपरि बस्छ, पानीमा जान्छ, फेरि एकछिन पानीमा खेल्छ नि फेरि बाहिर आउँछ नि, एकछिन पानीकै वरिपरि बस्छ, पोखरी हुन्छ, कुवा हुन्छ, किनारहरू हुन्छ होइन, त्यस्तोहरू हुन्छ, त्यसको साइडमा बस्ने हो, त्यसको साइडमा बस्ने हो, पानीको नजिक हुन्छ क्या, पानीको नजिक बस्छ अनि यसरी पानीको रिक्वायरमेन्ट फुलफिल गर्छ। अर्को छ व्हेन आर कपुलेटरी प्याड्स डेभलप्ड इन मेल फ्रग। मेल फ्रगमा के हुन्छ, हातमा के हुन्छ, उसको कपुलेटरी प्याड डेभलप हुन्छ। त्यो कुन बेला हुन्छ, त्यो भनेको ब्रिडिङ सिजनको बेलामा हुन्छ। कुन सिजन, ब्रिडिङको बेलामा हुन्छ। ब्रिडिङको बेलामा चाहिँ यो हुने गर्छ, ब्रिडिङको बेलामा टु क्याच द फिमेल फ्रग वाइल कपुलेटिङ, ब्रिडिङ सिजनको बेलामा। ल, ब्रिडिङको बेलामा जुन रेनी सिजन हुन्छ, रेनी सिजनमा चाहिँ के हुन्छ, रेनिङ सिजनमा ब्रिडिङको बेलामा कपुलेटरी प्याड डेभलप हुन्छ, त्यसले गर्दा के गर्छ, फिमेललाई समात्नको लागि हेल्पफुल हुन्छ। ठिक छ, ल एट वाट टाइम कपुलेटरी प्याड्स आर डेभलप्ड एन्ड फर वाट। यो सेम क्वेसन भयो, के को कुन बेला चाहिँ हुन्छ भन्दाखेरि ब्रिडिङ, यो फर वाट पर्पस यहाँ सोधिएको छ, के को लागि भन्दाखेरि टु के भन्छ, फिमेललाई स्केप हुनबाट बचाउनको लागि, कोपुलेसनको बेलामा फिमेललाई स्केप हुन दिन्न, त्यसको लागि हो। ठिक छ, ओके। ल अब आऊ भेरी सर्ट क्वेसन्सको नेक्स्ट क्वेसन्सहरू जे छ हेरौँ। ल सुन, यो के छ, वाइ इज युरेटर कल्ड युरिनोजेनाइटल डक्ट इन मेल फ्रग। मेल फ्रगमा के भन्छ, यो युरेटर जुन हुन्छ नि, हाम्रोमा जुन युरेटर हुन्छ त्यसलाई युरेटर मात्र भन्छ, तर मेल फ्रगको जुन युरेटर हुन्छ त्यसलाई युरिनोजेनिटल डक्ट किन भन्छ, बिकज यसबाट युरिन पनि पास हुन्छ अनि जेनिटल भनेपछि के पनि पास हुन्छ, स्पर्म पनि पास हुन्छ, युरिन एज वेल एज स्पर्म त्यसबाट पास हुने भएकाले त्यसलाई के भन्छ, युरोजेनिटल डक्ट इन मेल फ्रग। अर्को छ राइट द इम्पोर्टेन्स अफ हाइबरनेसन। अघि मैले भनिसकेँ, के भनेको थिएँ, हाइबरनेसनको इम्पोर्टेन्स भनेको सर्भाइभल टु किप द मोइस्ट स्किन। अर्को छ के छ, यसको सर्भाइभल भयो, मोइस्ट स्किन राख्नको लागि भयो, टु डिक्रिज द रिक्वायरमेन्ट अफ एनर्जी एन्ड टु डिक्रिज द रिक्वायरमेन्ट अफ फुड। फुड कति चाहिन्छ त्योभन्दा कम फुडमै बाँच्न सक्छ, एनर्जी जति चाहिन्छ त्योभन्दा कम एनर्जीमै बाँच्न सक्छ हाइबरनेसनको बेलामा, धेरै एनर्जी पनि चाहिँदैन। ठिक छ, सो स्किनलाई मोइस्ट राख्नको लागि, फुड रिक्वायरमेन्ट कम गर्नको लागि, एनर्जी रिक्वायरमेन्ट कम गर्नको लागि र मोस्ट इम्पोर्टेन्ट सर्भाइभलको लागि। ठिक छ, ल हाउ इज साउन्ड प्रड्युस्ड इन मेल फ्रग। हेर, साउन्ड प्रड्युस कसरी हुन्छ मेल फ्रगमा, भोकल स्याक हुन्छ, भोकल स्याकले गर्दा के हुन्छ, साउन्ड प्रड्युस हुन्छ, त्यो कुरा लेख्न सक्छौँ। ठिक छ, ल मेन्सन द काइन्ड्स अफ टिथ फाउन्ड इन फ्रग। फ्रगमा कस्तो टाइप्सको टिथ हुन्छ, एउटा हुन्छ म्याक्जिलरी टिथ र अर्को हुन्छ भोमेराइन टिथ। एउटा हुन्छ म्याक्जिलरी टिथ, अर्को हुन्छ भोमेराइन टिथ भनेर लेख्ने। ठिक छ, ल गिभ द साइन्टिफिक नेम अफ इन्डियन फ्रग। जुन अघि हामीले फ्रग देखाएको जस्तो यसको साइन्टिफिक नेम के हो, राना टिग्रिना। सबैलाई थाहा नै होला, राना टिग्रिना, त्यही पनि लेखिदिया होला, राना टिग्रिना। ल ठिक छ, एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू हो, यति पढेपछि मजाले पुग्छ। ल यहाँ एउटा अर्को पनि रहेछ, के भन्छ भन्दाखेरि इन वाट मिडियम प्रोटियोलाइटिक इन्जाइम्स वर्क। प्रोटियोलाइटिक इन्जाइम्स हामीले जुन हेऱ्यौँ, प्रोटियोलाइटिक इन्जाइमले वर्क काम कुन मिडियममा गर्छ भन्नाले
एसिडिकमा काम गर्छ कि अल्कलाइन मिडियममा काम गर्छ? यसले काम गर्ने भनेको अल्कलाइन मिडियममा हो। के हुन्छ? अल्कलाइन मिडियममा काम गर्छ यो, अल्कलाइन मिडियम। स्लाइटली अल्कलाइन मिडियम, धेरै अल्कलाइन पनि होइन। जस्तै 7 छ भने 7.5 सम्म चाहिँ के हुन्छ? अराउन्ड 7.5 pH-मा यसले त्यो मिडियममा काम गर्छ। ठिक छ, pH कति हुनु पर्यो? अराउन्ड 7.5 हुनु पर्यो प्रोटोलाइटिक इन्जाइमलाई काम गर्नको लागि। बुझ्यौ? ल अब के हेर्छौँ? नेक्स्ट क्वेसन सर हेर व्हाट इज द स्टडी अफ फ्रग कल्ड? हेर फ्रगको स्टडीलाई के भन्छ? फ्रग भनेको के? एम्फिबियन हो। एम्फिबियन र रेप्टाइल्सहरूको दुईटैको स्टडीलाई के भन्छ? हर्पेटोलोजी। कुन लोजी? हर्पेटोलोजी। हर्पेटोलोजी भनेको स्टडी अफ फ्रग भयो। फ्रग होस् अथवा एम्फिबियन होस् अथवा रेप्टाइल्स होस्, तिनीहरूको स्टडीलाई के भन्छ? हर्पेटोलोजी भन्छ। ठिक छ, ओके। नाउ वेयर इज फुड एब्जर्ब्ड इन फ्रग? फ्रगमा जुन डाइजेस्ट फुड हुन्छ त्यो कहाँ एब्जर्ब हुन्छ? त्यो एब्जर्ब हुने भनेको इलियममा हो। कहाँ हो? इलियममा। इलियम जुन स्मल इन्टेस्टाइनको लास्ट पार्ट हुन्छ त्यसलाई के भन्छ? इलियम। ड्युडेनम, जेजुनम र इलियम हुन्छ। त्यो इलियममा के हुन्छ? फुड एब्जर्ब हुन्छ फ्रगमा। अर्को छ व्हिच अर्गान इन फ्रग इज कल्ड बायोकेमिकल ल्याबोरेटरी? बायोकेमिकल भनेको के हो? बायो अनि केमिकल भनेपछि जुन केमिकल्सहरू जस्तै एन्जाइम्सहरू बन्यो, त्यस्ता एन्जाइम्सहरू बन्ने कहाँ हुन्छ? म्याक्सिमम एन्जाइम्सहरू बन्ने कहाँ हुन्छ? त्यो भनेको कहाँ हुन्छ? लिभरमा हुन्छ। लिभर भनेको म्याक्सिमम कुराहरू बनाउने हो। के बनाउँछ यसमा? जस्तै हाम्रो केसमा अब के भन्छ रगतहरू जम्नको लागि जुन प्रोटिन्सहरू बनाउँछ, एन्जाइम्सहरू बनाउँछ, जुसेसहरू बनाउँछ, त्यो धेरै काम कसले गर्छ? लिभरले गर्छ। त्यस्तै गरी उसकोमा पनि के गर्छ? बायोकेमिकल ल्याबोरेटरी भनेको धेरै केमिकल्सहरू सिन्थेसिस गर्ने, उसको फ्रगमा धेरै केमिकल सिन्थेसिस गर्ने भनेको कुन हो? लिभर हो। सो यसको एक्जाम्पलमा के लेख्ने? के अरे एन्सरमा लिभर। ठिक छ। वेयर डज मेकानिकल क्रसिङ अफ फुड अकर्स इन फ्रग? मेकानिकल क्रसिङ फुडलाई क्रस गर्ने कार्य, सानो दाना ठुलो दाना हुन्छ त्यसले सानो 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 पिस कहाँ बनाउँछ? क्रस गरेर कहाँ बनाउँछ? पिन्ने के पिन्ने काम कहाँ हुन्छ यसमा? यसमा हुने भनेको स्टोमकमा हुन्छ। कहाँ हुन्छ? स्टोमकमा हुन्छ। ठिक छ, ल स्टोमकमा हुन्छ क्रसिङ अफ फुड। ल वेयर डज फर्टिलाइजेसन अकर इन फ्रग? फर्टिलाइजेसन भनेको फ्रगमा कुन हुन्छ? फ्रगमा हुने फर्टिलाइजेसन भनेको एक्सटर्नल हुन्छ। कुन हुन्छ? एक्सटर्नल। जब मेल फ्रग हुन्छ, मेल फ्रग अनि फिमेल फ्रग, मेल फ्रगले के गर्छ? फिमेल फ्रगलाई ओभा पहिला बाहिर पानीमा रिलिज गरिदिन्छ। पात होस् अब त त्यो कुनै के कुरा हुन्छ पानीमा, त्यसमा रिलिज गरिदिन्छ। मेलले त्यसमा गएर के स्पर्म फेरि रिलिज गर्ने हो। ठिक छ, त्यसपछि यसको के भन्छ फर्टिलाइजेसन भनेको कुन हुन्छ? एक्सटर्नल हुन्छ। र कहाँ अकर हुन्छ? अन द सर्फेस अफ वाटर भन्दा हुन्छ। एक्सटर्नल अन द सर्फेस अफ वाटर। फिमेलले चाहिँ ओभा त्यहाँ ले गर्छ, मेलले चाहिँ के गर्छ? स्पर्म त्यसमा राखिदिन्छ। ठिक छ, त्यो एक्सटर्नल हुने हो। राइट द रोल अफ हेमोग्लोबिन इन फ्रग? हेमोग्लोबिनको हाम्रो केसमा के काम हुन्छ? हाम्रो केसमा काम भनेको हेमोग्लोबिनले के गर्छ? अक्सिजन क्यारी गर्छ। सेम कुरा के हुन्छ? फ्रगमा पनि हुन्छ, अक्सिजन क्यारी गर्ने काम। ठिक छ, ल यति थियो भेरी सर्ट क्वेसन्स। अब हामी जान्छौँ, अझै छ अझै रहेछ। ल ठिक छ, यो एकदमै इम्पोर्टेन्ट छ। त्यसले गर्दा लेन्दी च्याप्टर पनि त छ नि, फ्रग भनेको अलि लेन्दी च्याप्टर छ, त्यही भएर क्वेसन्सहरू धेरै छ यसबाट। ल नेम द मसल्स द्याट टेक पार्ट ड्युरिङ रेस्पिरेसन? फ्रगमा जुन मसल्स हुन्छ त्यो कुन कुन मसल्सले रेस्पिरेसनको बेला काम गर्छ? एउटा हुन्छ टेरोहायल मसल्स। कुन हायल मसल्स? टेरोहायल मसल्स। टेरोहायल मसल्स। अर्को हुन्छ एउटा हुन्छ टेरोहायल मसल्स। अर्को चाहिँ मेन्टोमेकेलियन मसल हुन्छ। अर्को हुन्छ स्टेर्नोहायल्स मसल्स। अर्को कुन हुन्छ? एउटा हुन्छ टेरोहायल मसल्स, अर्को कुन हुन्छ? स्टेर्नोहायल मसल्स, र अर्को हुन्छ मेन्टोमेकेलियन मसल्स। तिनीहरूले रेस्पिरेसनमा टेक पार्ट गर्छ। ठिक छ, ओके। व्हाट इज द मेथड अफ रेस्पिरेसन इन फ्रग ड्युरिङ हाई एनर्जी रिक्वायरमेन्ट? हेर जुन त्यसमा धेरै एनर्जी चाहिएको बेला फ्रगहरूमा कुन रेस्पिरेसन हुन्छ? पल्मोनरी रेस्पिरेसन हुन्छ। ठिक छ, क्युटानियस रेस्पिरेसन भनेको, बको फ्यारेन्जियल रेस्पिरेसन भनेको कुन हुन्छ थाहा छ? तिनीहरू भनेको कम एनर्जी चाहिएको बेला हुने हो। तर मेन यिनीहरूलाई बढी एनर्जी चाहियो भने पल्मोनरी रेस्पिरेसन जुन हामीले गर्छौँ लङ्सको द्वारा, लङ्सबाट जुन हामीले रेस्पिरेसन गर्छौँ त्यो भनेको त्यसमा धेरै एनर्जी प्रड्युसन हुन्छ। त्यसैले फ्रगमा पनि के हुन्छ? एनर्जी धेरै प्रड्युसन हुनु पर्यो भने कुन रेस्पिरेसन हुन्छ? पल्मोनरी रेस्पिरेसन। ठिक छ, ल द बडी टेम्परेचर अफ अ फ्रग इज 20 डिग्री सेल्सियस। ठिक छ, यो सोधेको क्वेसन है, यो याद राख। 20 डिग्री सेल्सियस छ इन एन इन्भाइरोमेन्ट। अब उसलाई अर्को 30 डिग्री भएको सेल्सियस, एउटा इन्भाइरोमेन्ट 20 डिग्री सेल्सियस टेम्परेचर छ, अर्को इन्भाइरोमेन्ट 30 डिग्री सेल्सियस टेम्परेचर छ। 20 डिग्री सेल्सियस टेम्परेचर भएको इन्भाइरोमेन्टबाट उसलाई 30 डिग्री सेल्सियस भएको इन्भाइरोमेन्टमा लग्यो भने फ्रगको अब न्यू टेम्परेचर कति हुन्छ? न्यू टेम्परेचर भनेको के हो? 30 डिग्री सेल्सियस नै हुन्छ। ठिक छ, 30 डिग्री सेल्सियस हुन्छ। किनभने जुन
इन्भाइरोमेन्टमा बस्छ उसले आफ्नो टेम्परेचर त्यही अनुसार रेगुलेट गर्न सक्छ। हामीले रेगुलेट गर्न सक्दैनौँ। हाम्रो बडीको टेम्परेचर 37 डिग्री सेल्सियस छ। हामी अब तराईमा जाऊ, धेरै गर्मीमा जाऊ या हिमालमा जाऊ, धेरै चिसोमा जाऊ, हाम्रो बडीको टेम्परेचर 37 डिग्री सेल्सियस नै हुन्छ। तर फ्रगलाई तराईमा हाल, त्यसको बडीको टेम्परेचर तराईको जस्तै हुन्छ। त्यसलाई फेरि हिमालमा लग, त्यसको बडी टेम्परेचर हिमालमा जति छ त्यति नै हुन्छ। ठिक छ ल। हाम्रो केसमा त्यस्तो हुँदैन। ल अब सर्ट क्वेसन्स हेरौँ। सर्ट क्वेसन्स भनेको कति मार्क्सको लागि हो? 4 मार्क्सको लागि। यो कुरा ख्याल गर्नु पर्यो। इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट छ एकदमै। यति पढेपछि मजाले तिमीहरूलाई पुग्छ, धेरै टेन्सन लिनु पर्दैन। यहाँ हामीले राखेकै क्वेसन्स यस्तो क्वेसनहरू राखेको छौँ, क्वेसन्स यस्तो राखेको छौँ, एकदमै इम्पोर्टेन्ट पनि छ, क्वेसन्स सोधिसके पनि छ र ओभरअल कोर्स कभर गर्ने छ। ठिक छ, ओभरअल कोर्स कभर पनि गरेको छ यसले। फेरि यो कुरा सोचौला कि कोर्स कभर गरेको छैन, सबै क्वेसन्सले ओभरअल पोर्सन कभर गरेको छ कोर्सको। ठिक छ ल। अब सर्ट क्वेसन्समा क्वेसन नम्बर 1 हेर मेरा। डिस्कस द मेकानिजम अफ ब्रिदिङ इन फ्रग। ब्रिदिङ भनेको के? ब्रिदिङ भनेको एक्सचेन्ज अफ ग्यासेस भयो। त्यो एक्सचेन्ज अफ ग्यासेसको जुन प्रोसेस हुन्छ, इन्सपिरेसन र एक्सपिरेसन भनेर मात्र लेख्ने हो। के लेख्ने हो? इन्सपिरेसन कस्तो हुन्छ अनि एक्सपिरेसन कस्तो हुन्छ, एक्सपिरेसन कस्तो हुन्छ, इन्सपिरेसन कसरी हुन्छ र एक्सपिरेसन कसरी हुन्छ, त्यो कुरा तिमी लेख्नु पर्यो। जस्ट त्यो दुईटा कुरा बारेमा लेख्नु पर्यो। सक्यो भने तिमीले फिगर पनि बनाऊ के। फिगर बनाइदियो भने त्यो एकदमै बेस्ट हो। दुईटामा तिमीले एक पेजमा फिगर बनाइदियो, दुईटा फिगर हुन्छ। इन्सपिरेसन यसरी हुन्छ, कुन कुन मसल्सले हेल्प गर्छ इन्सपिरेसन गर्नलाई, एक्सपिरेसन कुन कुन मसलले हेल्प गर्छ, त्यो कुरा भनिदेऊ। राइट साइडमा के गर? डिस्क्रिप्सन लेख। सक्यो भने फिगर सहित लेख है। फिगर सहित लेख्यो भने मार्क्स त मजाले पाउँछ। अर्को कुरो, गिभ अ सर्ट नोट अन टुथ अफ फ्रग। हेर, फ्रगको भनेको टुथ कति टाइपको हुन्छ, म्याक्सिलरी हुन्छ, भोमेराइन टिथ हुन्छ, त्यो दुईटाको डिस्क्रिप्सन लेख अलिअलि। त्यसपछि एउटा टिथको फिगर बनाइदियो। एउटा टिथको के गर? फिगर बनाइदियो तिमीले। एउटा टिथको फिगर बनाइदिनु पर्यो यसरी। टिथको फिगर बनाइदिनु। त्यसपछि डेन्टाइन कहाँ छ, पल्प क्याभिटी कहाँ छ, इनामेल कहाँ छ, त्यो कुराहरूको के गर्नु पर्यो? डिस्क्रिप्सन लेखिदिनु पर्यो। डिस्क्रिप्सन पनि लेख्देऊ अनि त्यो कुराहरूको पार्ट्सहरूको लेबलिङ पनि गरिदेऊ। एउटा टिथ बनाउनु पर्यो। म्याक्सिलरी टिथ कति टाइप्सको टिथ हुन्छ त्यो लेख्नु पर्यो, म्याक्सिलरी र भोमेराइन। त्यसपछि म्याक्सिलरी भनेको कस्तो, त्यसको काम कस्तो, भोमेराइन भनेको कस्तो, त्यसको काम कस्तो। त्यसपछि टिथको एउटा फिगर बनाउने। कुनै एउटा टिथको बनाए भइहाल्यो नि, म्याक्सिलरी टिथ मेन हो नि त त्यसमा, त्यसको बनाए भइहाल्यो। त्यसपछि डेन्टाइन, पल्प क्याभिटी, इनामेल, तिनीहरू कहाँ कहाँ हुन्छ भन्ने कुरा लेबलिङ गरिदिनु पर्यो। तिनीहरूको फङ्सन के हो त्यो कुरा प्रपरली मेन्सन गर्नु पर्यो। ठिक छ ल। राइट 6 क्यारेक्टर्स अफ एम्फिबियन्स। हेर, एम्फिबियन्सको कुनै 6वटा क्यारेक्टर्स लेख्न सक्छौ। डिस्क्राइब द हिस्टोलोजी अफ फ्रग्स लिभर। फ्रगको लिभर बनाउनु पर्यो भने लिभरको टीएस सेक्सन, हिस्टोलोजी बनाएर त्यसको टीएस सेक्सन भित्रको पार्ट्सको कुनै लिभरको टीएस सेक्सन बनाउनु पर्यो। ठिक छ। अनि त्यसमा कुन कुन हुन्छ, के हुन्छ, हेपाटोसाइट्सहरू कहाँ हुन्छ, त्यो कुराहरू देखाउनु पर्यो। ठिक छ। फिगर बनाउनु पर्यो। फिगर बनाएर एक्सप्लेन गर्ने हो। डिस्कस द मोडर्न थ्योरी रिगार्डिङ द वर्किङ अफ हार्ट अफ फ्रग। फ्रगको हार्ट भनेको कस्तो टाइपको ब्लड क्यारी गर्छ, मिक्स टाइपको ब्लड क्यारी गर्छ भन्ने कुरा भन्छ। ठिक छ। त्यो कुरालाई एक्सप्लेन गर्नु पर्यो कि हार्टले कसरी काम गर्छ, कसरी कुन कुन अर्गनबाट बडी ब्लड ल्याउँछ हार्टमा, कुन कुन अर्गनमा फेरि पास गर्छ, अनि कुन कुन भल्भ्सहरू हुन्छ, के इन्भल्भमेन्ट हुन्छ, कसरी हुन्छ, त्यो कुरा लेख्नु पर्यो। ठिक छ। यो मेकानिजम लेख्न सकिहाल्छौ। सक्यो भने एउटा फिगर पनि बनाऊ। ठिक छ। किनभने अब तिमीहरूको यो क्वेसन्सहरू भनेको त पहिला चाहिँ 3 मार्क्समा सोध्ने गर्थ्यो। 3 मार्क्सको लागि ठिकै थियो, तर अहिले अब 4 मार्क्सको लागि ट्याक्कै 4 मार्क्सको लागि सोधिदियो। अनि कुनै पनि टेल क्वेसन्स राखेन, डाइरेक्ट ठ्याक्कै 4 मार्क्सको लागि सोधिदियो भने त्यसमा जसरी पनि 2 पेज पुर्याउनु पर्यो फिगर सहित। ठिक छ। फिगर सहित लेख्नु पर्यो। अर्को छ ड्र द वेल लेभल डायग्राम अफ इन्टर्नल स्ट्रक्चर्स अफ हार्ट अफ फ्रग। त्यो त सकिहाल्छ। इन्टर्नल स्ट्रक्चर फ्रगको बनाउने, हार्टको डिस्क्रिप्सन चाहिँदैन। ठिक छ ल। अर्को छ इन्लिस्ट द फङ्सन्स अफ लिभर अफ फ्रग। यो त एकदमै इम्पोर्टेन्ट क्वेसन हो। फङ्सन्स अफ लिभर भनेको एकदमै के हो, एकदमै इम्पोर्टेन्ट क्वेसन हो। फ्रगको फङ्सन अफ लिभर भन्ने के छ त्यो कुरा लेख्नु पर्यो। के फङ्सन छ, डिटक्सिफिकेसन के हो, कुन कुन एन्जाइम्स प्रोड्युस गर्छ, कुन कुन प्रोटिन्स बनाउँछ, त्यो कुराहरू लेख्नु पर्यो। ठिक छ ल। डिस्क्राइब द हिस्टोलोजिकल स्ट्रक्चर अफ फ्रग। फ्रगको हिस्टोलोजिकल स्ट्रक्चर अफ फ्रग डिस्क्राइब गर्नु पर्यो फिगर सहित। ठिक छ। अर्को छ लिस्ट एट लिस्ट 6 मेजर डिफरेन्सेस बिट्विन आर्टरिज एन्ड भेन्स। यो त सकिहाल्छौ हैन। ठिक छ। आर्टरिज र भेन्सको 6वटा डिफरेन्सेस लेख्न सक्नु पर्यो, सकिहाल्छ त्यो। ठिक छ। डिस्कस द मोड अफ एब्जर्प्सन अफ डाइजेस्टेड फुड। अब डाइजेस्ट फुड अब एब्जर्ब कसरी हुन्छ, एब्जर्प्सन जुन इलियममा हुन्छ कसरी हुन्छ त्यसको मेकानिजम लेख्नु पर्यो। ठिक छ। के गर्नु पर्यो, त्यसको मेकानिजम लेख्नु पर्यो। ठिक छ। यति सकिन्छ ल। अर्को छ ल, त्यति हामीले हेऱ्यौँ। एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू अलरेडी सोधिसकेको छ। ठिक छ। अब यहाँ हेरौँ
केही क्वेशन्स यहाँ छ ड्र अ नीट एन्ड लेभल डायग्राम अफ बकोफेरेन्जियल क्याभिटी अफ फ्रग यसको पनि के गर्नु पर्यो तिमीले जस्ट बकोफेरेन्जियल क्याभिटी बनाउनु पर्यो डिस्क्रिप्सन चाहिँदैन के गर्नु पर्यो जस्ट वेल लेभल डायग्राम बनाउनु पर्यो अर्को छ क्युटानियस रेस्पिरेसन इन फ्रग क्युटानियस रेस्पिरेसनको प्रोसेस लेख्नु पर्यो क्युटानियस रेस्पिरेसन के हो भन त्यसपछि त्यसको प्रोसेस लेख अनि सक्यो भने एउटा फिगर बनाइदिनु फिगर त्यसमा बनाइदिनुपर्छ वाटर बनाऊ वाटरको सर्फेस सँग एट्याच भएको के स्किन बनाऊ ठीक छ त्यसरी नै ग्यासेस एक्सचेन्ज भएको देखाऊ त्यसो फिगर बनाउनु पर्यो ठीक छ अनि रेस्पिरेसन कसरी हुन्छ क्युटानियस रेस्पिरेसन त्यो देखाऊ अर्को छ ड्र अ निटली लेबल्ड डायग्राम अफ टीएस अफ इलियम अफ फ्रग हेर टीएस अफ इलियम जुन इलियम छ नि जुन स्मल इन्टेस्टाइनको पार्ट छ त्यसको ट्रान्सभर्स सेक्सन बनाउनु पर्यो वेल लेभल डायग्राम बनाउनु पर्यो त्यसमा चाहिँ के हुन्छ डिस्क्रिप्सन चाहिँदैन ठीक छ डिस्क्रिप्सन चाहिँदैन त्यो राम्रोसँग बनाउनु यसमा अलिक फिगरहरू अलिक ख्याल गर्ने फिगरहरू नै धेरै चाहिँ सोधेछ यसबाट फिगरहरू एकदम धेरै सोध्छ डिस्क्रिप्सन चाहिँदैन फिगरहरूको टीएस सेक्सन अफ धेरै कुराको सोध्यो नि यहाँ टिफ्लोसोलको पनि के भन्छ जस्तै पारामेस भन्छु अर्थोमा पनि धेरैको टीएस सेक्सन मागिरहेको थियो यसमा पनि के हुन्छ टीएस धेरैको सोध्छ सबै फिगर बनाउने ठीक छ फिगर अलिक ख्याल गर्ने हाइबरनेसन र एस्टिभेसन हाइबरनेसन के हो एस्टिभेसन के हो डिफिनिसन लेख किन रिक्वायरमेन्ट हुन्छ त्यो लेख ठीक छ कुन कुन बेला हुन्छ त्यो लेख अनि एउटा सर्ट नोट बनाइदिउँ ठीक छ यो हाइबरनेसनको छुट्टै टपिक एस्टिभेसनको छुट्टै टपिक सिग्निफिकेन्स छुट्टै त्यसको डिफिनिसन छुट्टै सिग्निफिकेन्सहरू छुट्टै लेख्नु पर्यो पर्पस लेख्नु पर्यो अनि कुन बेला हुन्छ त्यो चाहिँ छुट्टा छुट्टै लेख्नु पर्यो ठीक छ ल अनि भएन भने के हुन सक्छ भन्ने कुरा पनि लेख टीथ अफ फ्रग यो सेम कुरो हो टीथ अफ फ्रगको माने दुईटा टीथ हुन्छ म्याक्सिलरी र भोमेराइन टीथ त्यसको के गर्नु पर्यो तिमीहरूले फिगर पनि बनाउनु पर्यो एउटा टीथको रिप्रेजेन्टेटिभ फिगर बनाऊ के कुनै एउटा टीथको फिगर बनाऊ अनि त्यसको टीथहरुमा के प्रेजेन्ट हुन्छ त्यो कुरालाई के गर प्रपरली एक्सप्लेन गर ठीक छ ल ड्र अ वेल लेभल डायग्राम अफ आर्टेरियल सिस्टम अफ फ्रग हेर आर्टेरियल सिस्टम र भेनस सिस्टम दुईटैको डायग्राम तिमीहरुले आउनु पर्छ आर्टेरियल सिस्टम र भेनस सिस्टम धेरै गाह्रो त छैन ठीक छ त्यो भनेको रिलेटिभ कुरा हो तिमीहरुले आर्टेरियल सिस्टम बनाउन जाने भेनस सिस्टम अलिकति बनाउन जान्छ दुईटै फेरि भेनस सिस्टम आर्टेरियल सिस्टम दुईटै फेरि के हुन्छ लङ क्वेशनको लागि पनि इम्पोर्टेन्ट छ है भेनस सिस्टम अहिले आउँछ क्वेशन त्यसले गर्दा आर्टेरियल सिस्टम तिमीले बनाउन जान्नु पर्यो ठीक छ आर्टेरियल सिस्टम जुन छ फ्रगको त्यो बनाउन जान्नु पर्यो डिस्क्रिप्सन हामीलाई चाहिँदैन डिस्क्रिप्सन लेख्नु पर्दैन ओके सो अब त्यो थियो सर्ट क्वेशन्सहरु अब हामी हेर्छौं लङ क्वेशन्स के छ त्यो हेरौं ठीक छ ल फ्रगबाट लङ क्वेशन्स पनि एकदमै धेरै सोध्छ यो कुरा ख्याल गर्नु पर्यो अलरेडी सोधेको क्वेशन्स हो हेर व्हाट इज पोर्टल सिस्टम भन्छ पोर्टल सिस्टम भने के हो डिस्क्राइब मैले भने नि भेनस सिस्टम जुन आउँछ पोर्टल सिस्टम भने के हो र भेनस सिस्टम डिस्क्राइब गर्नु पर्यो फ्रगको भेनस सिस्टमको पोर्टल सिस्टम भने के हो कति टाइपको हुन्छ जस्तै हेपाटिक पोर्टल सिस्टम हुन्छ रेनल पोर्टल सिस्टम हुन्छ तिनीहरुको अलिकति लेख्देऊ अनि त्यसपछि के गरौँ भेनस सिस्टम भने के हो त्यसको फिगर बनाऊ प्रपरली कुन कुन भेन्स प्रेजेन्ट हुन्छ फ्रगमा ठीक छ त्यसको बारेमा प्रपरली एक्सप्लेन गर्नु पर्यो ओके सकिन्छ ल डिस्कस द फिजियोलोजी अफ डाइजेसन इन फ्रग हेर तिमीले के सोधेछ फिजियोलोजी अफ डाइजेसन सोधेछ यो कुरा ख्याल गर्नु पर्यो है फिजियोलोजी अफ डाइजेसन सोधेछ फेरि फिजियोलोजी त्यो एलिमेन्ट्री क्यानाल भनेर एलिमेन्ट्री क्यानालको डिस्क्रिप्सन नलेख नि फेरि एलिमेन्ट्री क्यानालको फेरि डिस्क्रिप्सन लेख्ने हैन ठीक छ ल फिजियोलोजी अफ डाइजेसन जुन फ्रग छ फिजियोलोजी डाइजेसन कसरी हुन्छ हेर तिमीले फिजियोलोजी अफ डाइजेसन कसरी लेख्न सक्छौ भन्दाखेरि तिमीले कार्बोहाइड्रेट्स प्रोटिन्स फ्याट्सको डाइजेसन टक्क के हेडिङ बनाउन सक्छौ डाइजेसन अफ कार्बोहाइड्रेट्स डाइजेसन अफ प्रोटिन्स डाइजेसन अफ के भन्छ फ्याट त्यस्तो गरेर पनि लेख्न सक्छौ सुरुमा के लेख्ने डाइजेसन भने के हो कुन डाइजेसन हुन्छ फ्रगमा हुने भनेको मेकानिकल डाइजेसन हुन्छ अर्को भनेको केमिकल डाइजेसन हुन्छ ठीक छ मेकानिकल डाइजेसन केमिकल डाइजेसन एक्सप्लेन डिफाइन गरिसकेपछि त्यसपछि लेख त्यसपछि तिमीले के गर्न सक्छौ अथवा तिमी त्यो एउटा तरिका भयो हेडिङ बनाएर कार्बोहाइड्रेट्स कहाँ हुन्छ कुन इन्जाइमले गर्दा हुन्छ प्रोटिन्स कहाँ डाइजेस्ट हुन्छ कुन इन्जाइमले गर्दा हुन्छ त्यसरी फ्याट्स कहाँ हुन्छ कुन पार्ट्समा हुन्छ कुन इन्जाइम्सले गर्दा हुन्छ त्यो लेख्न सक्छौ अर्को के गर्न सक्छौ एन्जाइम्स फ्रम लिभर एन्जाइम्स फ्रम प्यानक्रियाज एन्जाइम्स फ्रम इन्टेस्टाइन त्यो कुराहरूले के फुडलाई डाइजेस्ट गर्छ त्यो कुराहरू पनि लेख्न सक्छौ त्यसै दुईटा पार्टमा अथवा दुईटा तरिका लेख्न सक्छौ तरिका मैले बताइदिएको छु ठीक छ तरिका त्यसरी लेख्न सक्छौ ठीक छ ल यो भयो फिजियोलोजी अफ डाइजेसन इन फ्रग तिमीले एलिमेन्ट्री क्यानालको बारेमा लेख्ने हैन के फिजियोलोजी लेख्ने हो फिजियोलोजी भनेको डाइजेसन कसरी हुन्छ भन्ने टाइप लेख्ने हो ठीक छ ओके मेकानिजम लेख्नु डाइजेसन हुने डिस्क्राइब द पल्मोनरी रेस्पिरेसन एन्ड मेकानिजम अफ ब्रिदिङ इन फ्रग हेर यो अलरेडी पहिला पनि हामीले सुनेका छौं पल्मोनरी रेस्पिरेसन भनेको रेस्पिरेसन विथ द हेल्प अफ लङ्स भयो ठीक छ लङ्सले गर्दा हुने भनेको पल्मोनरी रेस्पिरेसन भयो अर्को छ मेकानिजम अफ ब्रिदिङ अब यहाँनिर चाहिँ ब्रिदिङ भनेको छ फेरि ब्रिदिङ भन्नाले तिमीले के बुझ्नु पर्यो भन्दाखेरि यसमा चाहिँ टोटल के गर्नु पर्यो रेस्पिरेसन के बारेमा लेख्देऊ किनभने लङ क्वेशन हो ठीक छ लङ क्वेशन द पल्मोनरी रेस्पिरेसन कसरी हुन्छ त्यो कुरा लेख्नु पर्यो त्यसपछि ब्रिदिङ एक्सचेन्ज अफ ग्यासेस कसरी हुन्छ त्यो पनि लेख्नु पर्यो र अर्को सक्यो भने के लेख्न सक्छौ
यसमा इन्सपिरेसन, एक्सपिरेसन अनि एक्सचेन्ज अफ अक्सिजन र एक्सचेन्ज अफ कार्बन डाइअक्साइड, चारवटा टपिक हुन्छ यसमा। इन्सपिरेसन, एक्सपिरेसन, एक्सचेन्ज अफ अक्सिजन र एक्सचेन्ज अफ कार्बन डाइअक्साइड, यो चारवटा टपिक बनाएर यहाँ लेख्न सक्छौँ। र पल्मोनरी रेस्पिरेसन भने कस्तो हुन्छ त्यसको फिगर बनाउने, प्रपरली एक्सप्लेन गर्ने। गिभ एन एकाउन्ट अन आर्टेरियल सिस्टम अफ फ्रग, अघि नै आइसकेको छ। आर्टेरियल सिस्टमको फिगर तिमीलाई आउनु पर्यो, फिगर बनाउने, कुन आर्टेरियल सिस्टम भने के हो, त्यसमा आर्टेरियल सिस्टमको फिगर बनाउनु पर्यो र त्यसपछि बनेको ठिक छ। आर्टेरियल सिस्टम ठिक छ, के भने मैले आर्टेरियल सिस्टमको फिगर बनाउनु पर्यो, त्यसको फिगर बनाएर आर्टेरियल सिस्टमको डिफिनिसन लेख्ने, फिगर बनाउने, कुन आर्टरिजहरू हुन्छ र त्यसले कसलाई ब्लड सप्लाई गर्छ त्यति मात्र लेख्ने। आर्टरिजको नाम लेख्नु पर्यो, कसलाई ब्लड सप्लाई गर्छ, कुन अर्गानलाई ब्लड सप्लाई गर्छ त्यो लेख्नु पर्यो। ठिक छ ल, ओके। डिस्क्राइब द स्ट्रक्चर एन्ड फङ्सन्स अफ एम्फिबियन हार्ट विथ वेल लेभल डायग्राम अफ एम्फिबियन हार्ट भनेको कसको एक्जाम्पल लिन्छौँ हामीले, फ्रगकै लिन्छौँ। फ्रगको हार्टको फिगर बनाउनु पर्यो, ठिक छ, अनि लेभलिङ गर्नु पर्यो, त्यति त हो। ठिक छ। अर्को कुरा स्ट्रक्चर डिस्क्राइब गर्न सक्छौँ, अर्को फङ्सन्स एन्ड स्ट्रक्चर भनेको छ नि त। एउटा फिगर बनाऊ हार्टको, त्यसको हार्टमा कुन पार्ट हुन्छ, आर्टरिज हुन्छ, त्यसपछि के भन्छ कुन आर्टेरियल सप्लाई हुन्छ, अर्को के हुन्छ एट्रिया र के हुन्छ एट्रिया हुन्छ, अर्को के हुन्छ अरे भेन्ट्रिकल्सहरू हुन्छ। अरिकल्स भने हो, अरिकल्सलाई के भन्छ अरिकल्स, भेन्ट्रिकल्स कुन हुन्छ त्यो कुरा लेख्ने, कहाँबाट ब्लड आउँछ, कहाँबाट ब्लड जान्छ, कुन भेन्सहरू हुन्छ त्यो कुरा लेख्ने। त्यसपछि भनेको फङ्सन्सहरू लेख्ने, के गर्ने कुन कुराहरूको, जस्तै भेन्सको के फङ्सन भयो त्यसमा, ठिक छ, कुन पल्मोनरी भेन्स हुन्छ, ठिक छ। अनि त्यसपछि एउटाको के फङ्सन भयो त्यस्तो कुराहरू लेख्ने। मेन कुरा भनेको त के हुन्छ, यसको सर्कुलेसन हुन्छ अफ द फुड पार्टिकल्स एन्ड अरू जे कुरा हुन्छ ब्लडमा त्यो कुराहरूको, ठिक छ ल। नेक्स्ट अब के गर्छौँ ल, वाट इज पोर्टल सिस्टम डिस्क्राइब्स। पोर्टल सिस्टम भनेको डिफिनेसन मैले डिफिनेसन पनि राखेको छु, एकदमै इम्पोर्टेन्ट छ। पोर्टल सिस्टमको डिफिनेसन सकिहाल्छु। डिस्क्राइब इट विथ रिफरेन्स टु फ्रग भनेको छ। हेर पोर्टल सिस्टम मैले भनेपछि पोर्टल सिस्टमको डिफिनेसन लेख्नु पर्यो। नेक्स्ट पोर्टल सिस्टम कति हुन्छ फ्रगमा, हेपाटिक हुन्छ, रेनल पोर्टल सिस्टम हुन्छ, तिनीहरू हुन्छ, तिनीहरूको एक्सप्लेनेसन गर्नु पर्यो, ठिक छ। टपिक बनाउने, एक्सप्लेनेसन गर्ने, तिमीहरूको इम्पोर्टेन्स लेख्न चाहिँ नछुट्याऊ। पोर्टल सिस्टमको सिग्निफिकेन्स चाहिँ लेख्न नछुट्याऊ, इम्पोर्टेन्स लेख्नै पर्छ। सक्यो ल। यो फ्रग मैले भनिसकेँ, फ्रग एकदमै लेन्दी च्याप्टर पनि हो, एकदमै इम्पोर्टेन्ट छ नि। फ्रग तिमीलाई थाहा छ एकदमै लेन्दी पनि छ, एकदमै इम्पोर्टेन्ट छ, त्यसले गर्दा मजाले मैले भनिदिरहेको छु, ठिक छ। गिभ एन एकाउन्ट अफ मेल एन्ड फिमेल रिप्रोडक्टिभ अर्ग्यान्स अफ फ्रग। मेल रिप्रोडक्टिभ अर्ग्यान्स भनेको के हो त्यो लेख्नु पर्यो। मेल भनेको रिप्रोडक्टिभ अर्ग्यान कुन हुन्छ त्यसको सब टपिक बनाउँदाखेरि के एक्सप्लेन गर्ने, कुन अरू हुन्छ, त्यसको काम के हुन्छ, त्यसले के प्रोड्युसन गर्छ। फिमेलको पनि त्यस्तै लेख्ने, अर्ग्यान्सहरूको नाम लेख्ने, के प्रोड्युसन गर्छ, काम के हो त्यो लेख्ने। अर्को फिगर बनाउने, ठिक छ, फिगर बनाउनु पर्यो। मेल रिप्रोडक्टिभ अर्ग्यान छुट्टै बनाउनु पर्यो र फिमेल रिप्रोडक्टिभ अर्ग्यान के गर्नु पर्यो छुट्टै बनाउनु पर्यो, ठिक छ। बनाउन सक्छौ नि ल, ठिक छ। फिगर चाहिँ एकदमै जरुरी पनि छ है, फिगर भएन भने मार्क्स यहाँ पाउँदैन, यो कुरा याद राख्नु। लङ क्वेसनमा सकेसम्म यसपछि फ्रगहरूबाट आएपछि फिगर बनाउनै पर्यो ल। डिस्क्राइब द स्ट्रक्चर अफ लङ एन्ड एक्सप्लेन इट्स वर्किङ मेकानिजम इन फ्रग। हेर यहाँनिर अघि जुन हामीले ब्रिदिङको कुरा गरेको थियौँ नि, ब्रिदिङको जुन आयो तिमीलाई सक्यो भने ल, तिमीलाई सकेन भने तिमीलाई एक्सचेन्ज अफ ग्यासेस मात्र देखाइदेऊ, त्यो इन्टर्नल रेस्पिरेसन जुन हुन्छ एक्सटर्नल रेस्पिरेसन देखाइदियो। इन्टर्नल रेस्पिरेसन तिमीले पर्दैन त्यतिखेरको अगाडि क्वेसनमा, तर यहाँ चाहिँ के गर्नु पर्यो इन्टर्नल एक्सटर्नल सबै रेस्पिरेसन देखाउनु पर्यो तिमीहरूले। हेर डिस्क्राइब द स्ट्रक्चर अफ लङको फिगर बनाउने फ्रगको, त्यसपछि त्यसको के भन्छ स्ट्रक्चरलाई डिस्क्राइब गर्ने, फर्स्ट कुरो त्यो भयो। अर्को के गर्न सक्नु पर्यो भन्दाखेरि एक्सप्लेन इट्स वर्किङ मेकानिजम। वर्किङ मेकानिजम भनेको पल्मोनरी रेस्पिरेसन तिमीले कसरी हुन्छ भन्ने कुरा भन्नु पर्यो। पल्मोनरी रेस्पिरेसनमा चारवटा टपिक बनाउने, चारवटा टपिक भनेको एउटा एक्सटर्नल रेस्पिरेसन बनाउनु पर्यो। त्यसपछि के गर्नु पर्यो एक्सचेन्ज अफ अक्सिजन बनाउनु पर्यो। त्यसपछि इन्टर्नल रेस्पिरेसन, त्यसपछि के भन्छ ट्रान्सपोर्ट अफ कार्बन डाइअक्साइड। सुरुमा के गर्नु पर्यो एक्सटर्नल रेस्पिरेसन, त्यसपछि ट्रान्सपोर्ट अफ अक्सिजन, त्यसपछि के गर्नु पर्यो इन्टर्नल रेस्पिरेसन र त्यसपछि ट्रान्सपोर्ट अफ कार्बन डाइअक्साइड गर्नु पर्यो। यस्तो चारवटा टपिक बनाएर टक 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 एकदमै मजाले एक्सप्लेन गर्ने अनि लङको फिगर बनाउने, ठिक छ। अर्को कुरा मेकानिजम ब्रिदिङमा पनि के हुन्छ, यो इन्सपिरेसनमा पनि के गर्न सक्छौँ फिगरहरू इन्क्लुड गर्न सक्छौँ। फिगरहरू सकेसम्म बनाउनु है, फिगरमा त्यत्रो भनिरहेको छु, फिगरको इम्पोर्टेन्स भने तिमीहरूले बुझ्नुपर्छ। डिस्क्राइब द प्रोसेस अफ रेस्पिरेसन इन फ्रम, सेम क्वेसन हो यो पनि, के हो सेम क्वेसन हो। रेस्पिरेसनको प्रोसेस कतिवटा टाइपको प्रोसेस हुन्छ रेस्पिरेसनको, बक्को फ्यारेन्जियल हुन्छ, क्युटानियस हुन्छ अनि पल्मोनरी हुन्छ। तिनटैलाई के गर्नु पर्यो एक्सप्लेन गर्नु पर्यो। सकेसम्म फिगर पनि बनाऊ अनि एक्सप्लेन गर्न, बिकज 8 मार्क्सको क्वेसन है, 8 मार्क्सको क्वेसन हो यो। कति मार्क्सको 8 मार्क्सको क्वेसन छ ल। यति हो क्वेसन्स। अब ल वाट इज रिप्रोडक्सन, डिस्क्राइब द फिमेल रिप्रोडक्टिभ अर्ग्यान अफ फ्रग। हेर रिप्रोडक्सन भने के हो त्यसलाई एक्सप्लेन भन्नु पर्यो, डिफिनेसन दिनु पर्यो। फिमेल रिप्रोडक्टिभ अर्ग्यान्सहरू कुन हुन्छ त्यो कुराहरू, फिमेल रिप्रोडक्टिभ अर्ग्यानको फिगर बनाउनु पर्यो र के गर्नु पर्यो प्रपर हेडिङ बनाएर चाहिँ ओभरीको भयो, ठिक छ,
तिनीहरूको के गर्नु पर्यो, फङ्सनहरू के छ, कहाँ प्रेजेन्ट हुन्छ त्यो कुरा लेख्नु पर्यो। ठिक छ ल, यति क्वेसन्सहरू थियो। हामीले भेरी सर्ट र लङ क्वेसन्स फ्रगबाट आउने भनेको भेरी सर्ट र लङ क्वेसन जति पनि छ होल सिलेबस नै कभर हुने गरी सबै क्वेसन छ। यति पढ्यो भने मजाले पुग्छ तिमीलाई। अरे बारम्बार भनेको छु यतिकै राखेको क्वेसन्स होइन, प्रपरली मेन्सन क्वेसनहरू जुन क्वेसन एकदमै इम्पोर्टेन्ट छ त्यस्तो क्वेसनहरू छ। ठिक छ, अर्को कुरा तिमीहरूलाई यसको नोट्सहरू चाहियो भने अब तिमीहरूलाई लाग्न सक्छ होइन सर यसको नोट चाहिँ हामीलाई चाहियो भने के गर्न सक्छौ, टेलिग्राममा जान सक्छ, हाम्रो जुन लिङ्क तल दिएछ होइन त्यसमा टेलिग्राममा गएर तिमीहरूले जोइन गर, त्यसपछि सबैको नोट्स प्रपरली हामीले राख्दैछौँ। ठिक छ ल, ओके।